नमस्कार आज हामी सामाजिक सुरक्षा कोषको अन्यलको विषयमा कुरा गर्नेछौँ सरकारले नयाँ युगको सुरुवात भन्दै निकै महत्त्वका साथ सुरु गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम साढे तिन वर्ष बिते पनि अपेक्षित गतिमा अघि बढ्न सकेको छैन औपचारिक र अनौपचारिक क्षेत्रमा कार्यरत कामदार कर्मचारीलाई पेन्सन सुविधा दिने भन्दै ल्याइएको सामाजिक सुरक्षा कोषमा निजी क्षेत्रमा कार्यरत ठुलो सङ्ख्यालाई आबद्ध गर्न सकेको छैन यसो हुनुमा कोषप्रतिको अविश्वास एउटा कारण रहेको देखिन्छ भने कोषको कार्यक्रम प्रभावकारी नहुनु अर्को कारण कोरोना महामारीको बेला कामदारको तर्फबाट बेहोर्ने भनिएको योगदान पूर्ति गर्न सरकारका तर्फबाट ढिला हुँदा झनै अविश्वास सृजना भयो कोषबारे व्यापक टिप्पणी र चर्चा भए पनि उसले आफूलाई सुधार गर्ने कार्यक्रम भने अझै ल्याउन सकेको छैन निजी क्षेत्रमा कार्यरत कामदार कर्मचारी र रोजगारदाता दुवैलाई मान्य हुने गरी यसको अवधारणा अघि ल्याइएको हो तर यस्तो अवधारणाअनुसार यसले काम गर्न सक्छ भन्ने विश्वास गर्ने आधार नभएको कोषमा आबद्ध हुन नचाहने कर्मचारीहरूको प्रतिक्रिया पाइन्छ सामाजिक सुरक्षाकै लागि भनेर कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष खडा भएका छन् नागरिक लगानी कोषले को को त पेन्सन योजना समेत ल्याएको छ यस्तोमा सामाजिक सुरक्षा कोषले विशेष कार्यक्रम र योगदानकर्ताको लाभ योगदान हुने खालको कार्यक्रम ल्याउनु पर्ने हो तर योगदानकर्तामा आफ्नो योगदान नै सुरक्षित नहरने हो कि भन्ने आशंका कोषकै कार्यशैलीले गर्दा जन्मिएको छ ब्याङ्क तथा वित्तीय संस्थामा कार्यरत कर्मचारीहरूले उच्च सामाजिक सुरक्षा पाइरहेको अवस्थामा उनीहरूलाई कोषमा आबद्ध हुन अनिवार्य गर्न कोषको नेतृत्वले निकै ठुलो बल गर्यो ती संस्थामा रहेको ठुलो कोषमा नै यसले आँखा लगाएको आरोप यी संस्थामा कार्यरत कर्मचारीको थियो कर्मचारीले खाइ नखाइ जम्मा गर्ने रकम नै उनीहरूलाई मासिक पेन्सनका रूपमा दिने योजना प्रचार गरिए जस्तो लाभदायी देखिएको छैन कोषमा हाल सोह्र अर्बभन्दा बढी रकम जम्मा भएको छ तर यो कोषको परिचालन गरी उच्च मुनाफा गरेर त्यसको लाभ योगदानकर्तालाई दिन ठोस पहल अझै भएको छैन यद्यपि विभिन्न क्षेत्रमा लगानी गर्ने कानुनी बाटो भने खुल्ला भएको छ निजी क्षेत्रको चासो र चिन्तालाई सम्बोधन गर्ने भनेर कोषले यसबारे अध्ययन थालेको थियो जसमा अहिले कुनै काम भइरहेको छैन हुन त कोषको व्यापक विरोध भएपछि कार्यविधि संशोधन गरी कामदार कर्मचारीका केही चासोलाई सम्बोधन नगरिएको हो होइन तर त्यो पर्याप्त छैन त्यही भएर बढी सुविधा पाइरहेकाहरू यसमा आउन अझै चाहिरहेका छैनन् र थोरै तलबमा काम गर्नेहरूलाई यसमा आउन कोषले पर्याप्त पहल गरेको छैन अनौपचारिक क्षेत्रका कामदारलाई समेट्न त कामै भएको छैन त्यसैले दुईवटा कोष हुँदाहुँदै यो तेस्रो कोष किन चाहिएको हो भन्दै यसको औचित्यमा प्रश्न उठाउने गरिएको छ कोषले सुरक्षा योजनाहरू ल्याएर आफ्नो औचित्य सिद्ध गर्नुपर्छ सामाजिक सुरक्षा कर भनेर प्रत्येक कामदारसँग एक प्रतिशतका दरले रकम उठाउने गरेको धेरै वर्ष भइसकेको छ यो रकम पनि यही कोषमा आउनुपर्ने हो तर त्यो कहाँ छ भनेर सरकारले स्पष्ट नपार्दा पनि यसप्रति विश्वास हुन नसकेको हो मुलुकले पेन्सनका लागि मात्रै ठुलो बजेट छुट्याउन परेकाले योगदानमा आधारित पेन्सन कार्यक्रम प्रस्ताव गरेको पनि दशकौँ भइसक्यो यो कामका लागि सरकारी कर्मचारीका निमित्त कोष खडा भएको छैन निजी क्षेत्रका लागि बनेको सामाजिक सुरक्षा कोष सफल हुन सकेको छैन यस्तोमा सामाजिक सुरक्षाका लागि बढ्दो खर्च कसरी धान्ने भन्ने ठुलो समस्या निम्ति गएको छ त्यसैले अहिले देखिएका सबै समस्या समाधान गरी सरकारको समेत योगदान रहने गरी कोषलाई प्रभावकारी र व्यापक बनाइनुपर्छ सबभन्दा पहिला कोषले नै सूचीकृत हुनेलाई लाभ हुन्छ भन्ने प्रमाणित गर्नुपर्छ अनि मात्र कोष स्थापना गर्नुको औचित्य पुरा हुन्छ धन्यवाद